लसो भ्या बुल्ला नमस्कार मैले भने हो त्यो ए भने दिन भने दिन अहिले तपाईहरु हेर्दै हुनुहुन्छ जाडगप हाम्रो यो भाड्डीमा उपस्थित हुनु भएको छ हाम्रो देशको चर्चित नेताहरु उहाँहरुसँग हामी कुराकानी गर्न चाहन्छु पहिलो फर्दममा फर्स्टमा हुनुहुन्छ हाम्रो नेकपा छेर पार्टीको तर्फबाट हाम्रो हरमचन्द्र दौडेलज्यू नमस्ते अब त्यसै गरी अर्को नेता हुनुहुन्छ हाम्रो हिमालय पार्टीबाट हम कुमारी काग्री लो नमस्ते नमस्ते दर्शकवृन्द सबैजनालाई नमस्कार अब त्यसै गरी अर्को नेता हुनुहुन्छ हाम्रो तराईमा मोर्चा कहाँ तराईमा मोर्चा तपाईलाई हाम्रो पार्टीको नामै थाहा छैन हामी तराई मधेस संयुक्त लोकतान्त्रिक मोर्चाबाट प्रतिनिधित्व गर्छु हेर्नुहोस् हाम्रो पार्टीको नाम छ अशान्ति देवी त हाम्रो नाम छ उपद्रोह नारायण इम्पोर्टेन्ट इम्पोर्टेन्ट थाहा छैन तपाईँ कति पढ्नु भएछ अब पढेर के भन्नु ऋषि धामाले जिरमा सँगै पढेको त्यो फेर बाहिर उतिर हो म यतातिर ऋषि धमलासँग पढेर कहाँ इम्पोर्टेन्ट थाहा पाउनुहुन्छ इम्पोर्टेन्ट भनेको महत्त्व हाम्रो नाम छ महत्त्व मैले भनेको थियो लु यदि भएपछि यसले खायो भ्यायो लु तारै भ्यायो यसले कहाँ भ्याउँछ यसले हामीलाई चाहिँ चाहिँदैन अनि ओ नेता नेतिनी जो अनि कसरी त्यो नाम छ काग्री भनेको कसरी भयो है हेर्नुहोस् पत्रकारजी अब मेरो घर त पश्चिमतिर अब बेलुका भएपछि साथीभाइहरू यसो काँक्रा चोर्न जाउँ भने गर्ने अनि आफूलाई काँक्रा साह्रै मनपर्ने काँक्रा चोर्न जान्थ्यो एक दिन घरबेटीले भेटिहाल्यो त्यहाँदेखिको काँक्रा चोर भनेर काँक्री काँक्री भन्न थाले काँक्रा चोरेर नेता भएको होइन ऊ बेला पो काँक्रा चोरेको अहिले त चोर्दैन नि मैले भनेको थियो तपाईँले के भनेको थियो केही भनेकै छैन हो त भनेको थियो कहाँनिर थियो बाउडेल भनेको त त्यो बाउडेल सुन्यो त्यो कसरी भयो भने म पनि पहिले एकदम गाउँमा कुखुरा चोर्थ्यो ऊ कुखुरा चोर्ने उता त्यो गाउँको मान्छेले खेदाउने म दौडेको दौडे दौडेको दौडे गरे भेट्दै भेट्दैन लु हुँदा हुँदा मेरो नामै दौडेल बनाइदियो साक्षीको चोर चाहिँ यता भेटियो मैले भनेको थियो के भनेको थियो यस्तै चोर फाटाहरू नेता हुन्छ भनेर भनेको थियो चुप लाग पढ्ने मान्छे त डक्टर इन्जिनियर भएर गइहाल्छ नि देश चलाउने भनेको चोर फाटाले त हो नि आइडिया चाहियो नि आइडिया ल स्याप्पु जाड खाऊ जाड खाऊ सिधै चोर नेता छु ए नानी ल्याउ ल्याउ जान ल्याउनु है हामीले त तराईमा यस्तो सेतो सेतो ताडी खाएको थियो यहाँ जाड खायो आज होइन हो पत्रकारज्यू यो कस्तो जाड हो यहाँको यो मगैको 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 ओ मगै भन्नु थाहा छ मगै भनेको थाहा छैन मकै भन्नुभएको तपाईँले मकैको जाड बहुत मिठो छ नेताज्यू खानु खानु ल अब मैले खासमा यहाँ ल्याएर सोध्नु खोजेको कुरो चाहिँ के भन्दाखेरि तपाईँहरू यो बाइसमा चुनाव हुँदैछ अरे भन्थ्यो है मैले सुनेको कुरो यसमा चाहिँ तपाईँहरूको तयारी के छ त हेर्नुहोस् पत्रकारज्यू हामीले मागे अनुसार संविधान संशोधन भएन भने हामी भोट हाल्दैन तर संविधान संशोधन अब यो पार्टीहरूले पेलिरहेको छ हामीलाई हामी तराईको जनतालाई जन्तै होइन भन्छ तैपनि हामी जान्छौँ चुनावमा सुन्नुहोस् उहाँ भनेको भत्काउने हेर्नुहोस् बिगार्ने तराईको जनताको कुरा नसुनी तपाईँ चुनावमा जानु बन्दुक लिएर लाठी भाला लिएर जान्छु हेर्नुहोस् तपाईँहरू कसै बन्दुक बोक्ने लाठी बोक्ने
इन्टरभ्यूमा यही हो तपाईहरुको तरिका पावर शो गर्न आ हो यहाँ बन्दुक नबकिदा हेर्नुस् नेत्रीज्यू पावर नदेखाइकिन यहाँ सुनवाई हुँदैन तपाईले राजनीतिको बारे थाहै रहेन एकछिन अहिले एकछिन एकछिन यसरी ताप दिएर हुन्छ ह जाल्यौ त जाल्यौ जड बहुत मिठो कुरा खुवाइहाल्नु भएछ पत्रकार जी मलाई गो माइगो मकैको बहुत मिठो हुँदो रहेछ हामी त त्यो रुखको तारी खान्थ्यो यो मकैको बहुत मिठो हुँदो रहेछ हामी खाइहाल्छु लु अब बान के भन्ने ओइ माइला नेत्री बान्दा मलाई त कस्तो लाग्छ चोर कुत्ता गुन्डा जस्तो बाँदा जस्तो पत्रकार यस्तो तपाईको प्रश्न के हो यस्तो मैले यो जार तपाई कस्तो पत्रकार हुनुहुन्छ महिला नेत्रीलाई कस्तो लाग्छ भनेर सोध्नुहुन्छ मलाई सोध्दा यो लागिहालेछ धेरै नाच्नु नेताजी महिला अधिकारको कुरा थाहा छ कि छैन तपाई नेता भएर मैले भनेको थियो खिल्ली उडाएर हाँस्नुहुन्छ मैले भनेको थियो के भनेको तपाईले अब यो नेता मैले मन गर्छु भनेको थियो हो भन्नु त ए म त पत्रकार प्रश्न सोध्दैछु अब यो खाने यो कुरो त रामायण रामायण पहिला पऱ्यो नि भन्दैन म त लभको कुरा गर्नुहुन्छ हामीसँग सोधिहाल्नुहोस् त्यो इन्डिया पारिपट्टिको एउटा बहुत राम्रो नेताको छोरी थियो हेर्नुहोस् हामी त्यता गइहाल्थ्यौँ लभ गर्न त्यो नेतासँग हाम्रो साँठगाँठ भइहाल्थ्यो हामी उसको छोरी देख्न जान्थ्यौँ हेर्नुहोस् बहुत राम्रो राम्रो मेलमिलाप थियो हेर्नुहोस् हामीले बिहे गरेर ल्याइहालेपछि चुप लाग्नु नेता जाउँ उतासँग हाम्रो तपाईँ लभ गर्न आएको यहाँ तपाईँ चुनावको कुरा गरेको होइन सोध यहाँ पार्सन सोध मलाई सोध मलाई मैले त भनेको थियो दाले त भेटाएछ मलाई भेटाएछ के भनेको थियो पारसन सोध कोले त लु भन्छ तैँले चाहिँ कति कमायो लु भन्छ मैले केही कमाएकै छैन अहिलेसम्म केही कमा छैन अहिलेसम्म मैले केही गरेकै छैन घर पनि छैन मेरो केही पनि छैन मेरो गाउँमा मात्रै घर छ अरे ढाँटी रहेछ अस्ति रोड हान्ने बेलामा जम्मा 60 लाख हो मैले त हो पनि भ्रष्टाचार हो उहाँले कति नेपाली हेरे मागु छ अहिले यसबाट है त तलाई सत्य त त्यो भनिदिनुहोस् उहाँले कति कमाउनु तैँले कति कमायो लु भन त हेर्नुहोस् पत्रकार जी उहाँ झुल बोल्नु भएको छ 1 करोड ब्याङ्कमा राखेको हो त्योभन्दा सुक्खो ए अर्को पनि हो बाटो बनाउँदा कति 5 करोड त्यो मेरो सालीको खातामा राखेको हो अरू चाहिँ मैले सुक्खो कमाएको छ तपाईँ झुट बोल्नुहुन्छ तपाईँको नेपालको हरेक सहरमा गर्छ हो कि होइन भन्नुहोस् हामीलाई हामीलाई थाहा छ त्यो कुरा यो त अब राजनीति गरेपछि त्यति पनि नगरे त के काम हो तपाईँ भ्रष्टाचार गर्नुहुन्छ तपाईँहरूलाई जनता हेरिराखेछ मैले कहाँ देश तपाईँले मधेस बेच्नुभयो हामीले मधेस बेचेको छैन तपाईँको नेताहरूले होइन पत्रकार कहाँ गयो ओ नानी यो खाने कुरा के हो ल्याइहाल्नु मैले त त्यहाँ बाँच्नु हो है बाँच्नु बाँचेको माइला नि त त्यहाँ त मेरो मन पाग लिएर पो यता आयो यहीँनिर हिंसा भयो तपाईँ पत्रकारहरू मैले हिंसा गर्नुहुन्छ अनि हामी नेताहरूलाई कहाँ के कुरा गर्नुहुन्छ मैले कतिखेर गरियो तपाईँ अहिले हिंसा गर्दै हुनुहुन्छ हामी तपाईँको कार्यक्रम छोडेर जान्छु मैले चाहिँ समातेछ यसलाई मैले यस्तो गरेको छ तपाईँले मैला हिंसा गर्नुभयो तपाईँलाई कारवाही गर्छु म कसरी मैला कसरी मैले हिँड्छु म यहाँ लु बाल्दा तँलाई के मैले यसरी समातेको छ किन समात्नु त यसरी मै खाएको छ गर मै खाएको छ मैले त देखेको छैन तपाईँ उता हामीले देखेको छैन तर तपाईँ के गरिराख्नु भएको छ पत्रकारज्यू तपाईँ उता जानु
लो नित्य हजुर यहाँ आउनुहोस् म हिंसा गर्दैन यता आउनु यता हो पत्रकारज्यू प्रश्न सोध्नु भएछ तपाईँ इन्टरभ्यू लिन बोलाउनु भएछ प्रश्न सोध्नुहुन्न यता कहाँ नित कस्तो प्रोग्राममा आएछ मेरो पार्टीको बेइज्जत गर्न लागेको तपाईँको पार्टी के पार्टी तपाईँ हाम्रो पार्टीमा आइहाल्नुहोस् हामी तपाईँको सम्मान गर्छौँ हाम्रो पार्टीमा आउनुहोस् पत्रकार तेरो कुन टिभी रह्यो नजानु न तपाईँ तपाईँहरू जस्तो पत्रकारको साथमा बस्नु छैन मलाई मैले हिंसा गर्नुभयो म कारवाही गर्छु तपाईँको पार्टी भ्रष्टाचारीको पार्टी हो तपाईँको पार्टीसँग जानु छैन कुरा गर्नु छैन पत्रकारजी हो तपाईँले देश बेचेको हो कि होइन तपाईँको पार्टीले बेचेको छ तपाईँको नेताले देश बेचेको छ पहिले हाम्रो देश बेच्ने ठाउँमा हाम्रो नेता महाकाली पनि बेच्यो महाकाली त तपाईँले बेचेको छ तपाईँसँग गफ गर्दैन तपाईँ जानुहोस् ओइ सुन्न अब म मात्रै छु सुन्न लु नेता यहाँ भयो तैँले चुनाव जित्यो भने एघार लु भन्द यहाँ भन्दै नि त अझ सबै देखेँ क्या बन्द गर